सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि व्याकरण महाभाष्यमा के छ नामक तेस्रो श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको तेस्रो श्रृङ्खलामा व्याकरण अध्ययनका प्रयोजनहरूको बारेमा चर्चा गरिनेछ। व्याकरण अध्ययनका मुख्य 5वटा प्रयोजन र 13वटा गौण प्रयोजनहरू छन्। त्यसमध्ये आजको यो तेस्रो श्रृङ्खलामा व्याकरण पढ्नुका किन व्याकरण पढ्ने भन्ने सन्दर्भमा मुख्य रूपमा पतञ्जलिले व्याकरण महाभाष्यमा उल्लेख गरेका 5वटा प्रयोजनहरूका बारेमा संक्षिप्त चर्चा गर्ने प्रयत्न गरिनेछ। कानि पुनः शब्दानुशासनस्य प्रयोजनानि। शब्दानुशासनका प्रयोजनहरू के हुन्? रक्षोहा गमलग्वसन्देहा प्रयोजनम्। रक्षार्थं वेदानाम् अध्येयं व्याकरणम्। लोपागम वर्णविकारज्ञो हि सम्यक् वेदान् परिपालयिष्यति। लोपागम वर्णविकारज्ञो हि सम्यक् वेदान् परिपालयिष्यति इति उह खलु अपि न सर्वै लिङ्गै न सर्वाभिर्विभक्तिभिर् वेदे मन्त्रा निगदिताः ते च अवश्यं यज्ञगतेन पुरुषेण यथा यथं विपरिणमयितव्याः तान् न अवैयाकरणः शक्नोति यथा यथं विपरिणमयितुम्। तस्मात् अध्येयं व्याकरणम्। आगमः खल्व अपि ब्राह्मणेन निष्कारणो धर्मः षडङ्गो वेदो ध्येयो ज्ञेयश्च इति। प्रधानं च षड्सु अङ्गेषु व्याकरणम्। प्रधाने च कृतो यत्नः फलवान् भवति। लघ्वर्थं चाध्येयं व्याकरणम्। ब्राह्मणेन अवश्यं शब्दः ज्ञेयः न चान्तरेण व्याकरणं लघुनोपायेन शब्दा शक्या ज्ञातुम्। असन्देहार्थं च अध्येयं व्याकरणम्। याज्ञिकाः पठन्ति स्थूलपृषतीम् अग्निवारुणीम् अनड्वाहिम् आलभेत इति तस्यां सन्देहः। स्थूलाचासु पृषति च थूलपृषति थूलानि पृशन्ति यस्या सा इयं स्थूलपृषति इति अस्यां सन्देहः जातः। तां न अवैयाकरणः स्वरतो अध्यवस्यति। यदि पूर्वपद प्रकृतिस्वरः स्त्वं ततः बहुव्री। यदि पूर्वपद प्रकृतिस्वरस्त्वं ततः बहुव्री अतः समासान्तो दात्तत्वं तदा ततः तत्पुरुष इति। व्याकरण अध्ययनको मुख्य प्रयोजनको सन्दर्भमा पतञ्जलिले जे जति संस्कृतमा उल्लेख गरे ती यति नै हुन् चर्चा र यसको बारेमा नेपालीमा संक्षिप्त रूपमा म चर्चा गर्ने प्रयत्न गर्दैछु। व्याकरण अध्ययनका प्रयोजनहरू। व्याकरण पढ्नुको प्रयोजन अर्थात् हेतु वा लाभ के छ भन्ने बारेमा व्याकरण शास्त्र पढ्नुका प्रयोजनहरू मुख्य र गौण गरी दुई प्रकारमा विभाजन गरिएका छन्। व्याकरण अध्ययनका मुख्य प्रयोजनहरू यस प्रकार छन्। व्याकरण अध्ययन गर्नुका 5 प्रयोजनहरू रहेका छन्। रक्षोहा गमलग्वसन्देहा प्रयोजनम् अर्थात् वेदको रक्षा गर्न, लिङ्ग र विभक्तिको परिवर्तन गर्न, मुख्य अङ्गमा गरिने प्रयासलाई फलदायी बनाउन, छिटो छरितो तरिकाले शब्द ज्ञान गर्न लघु उपायद्वारा र सन्देह उत्पन्न नहोस् भन्नका लागि शङ्का निवारण गर्नको लागि पनि व्याकरण पढ्नुपर्छ भन्ने यी 5वटा मुख्य प्रयोजनहरू छन्। र यी 5वटा मुख्य प्रयोजनहरूको क्रमिक रूपमा संक्षिप्त चर्चा अगाडि गरिनेछ। वेदको रक्षा गर्न। वेदको रक्षा गर्नका लागि व्याकरणको अध्ययन गर्नुपर्छ।
किनकि लोभ आगम र वर्ण विकारलाई जान्ने व्यक्तिले नै वेदको राम्रोसँग परिपालना गर्न सक्छ। लोपागम वर्ण विकारज्ञो हि सम्यक वेदान लयस्यति इति। यो मलाई शास्त्री तहमा 2047 सालमा दाङमा पढ्दाखेरि मलाई यो पङ्क्तिले अत्यन्त स्पर्श गरेको थियो। त्यस पछाडि मैले लोभ भनेको के, आगम भनेको के, वर्ण विकार भनेको के भन्ने कुरा मलाई जिज्ञासा जाग्दै गयो र मैले लोपागम र वर्ण विकार, यही मेरो पिएचडीको शीर्षक नै यही हो, लोभ आगम र वर्ण विकार। पाणिनीय व्याकरणमा कहाँ कहाँ लोप हुन्छ, कहाँ कहाँ आगम हुन्छ र कहाँ कहाँ वर्ण विकार हुन्छ भन्ने यही मलाई महाभाष्यको पतञ्जलीको यही पङ्क्तिले मलाई पिएचडी गर्न प्रेरित गर्यो र मैले प्राध्यापक डाक्टर माधव शरण उपाध्यायको निर्देशकत्व, प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेलको विशेषज्ञत्व र प्राध्यापक माधवराज गौतमको विशेषज्ञत्व अर्थात् माधवत्रयको निर्देशन र विशेषज्ञत्वमा मैले लोप आगम र वर्ण विकार शीर्षकमा पिएचडी गरेको हुँ। वेदको रक्षा गर्नका लागि व्याकरणको अध्ययन गर्नुपर्छ र लोप आगम र वर्ण विकार जसले जान्दछ, कुन शब्दमा कहाँ लोप भयो, कुन शब्दमा कहाँ आगम भयो, कुन शब्दमा कहाँ वर्ण विकार अर्थात् नयाँ परिवर्तन भयो, रिप्लेस भयो, आदेश भयो, यी कुराहरूको अध्ययन गर्न जसले जान्दछ, राम्रोसँग जान्नको लागि पनि व्याकरण पढ्नुपर्छ भन्ने यो व्याकरण पहिलो प्रयोजन। शब्द निर्माण गर्दा कहीँ वर्णको लोप हुन्छ, कहीँ नयाँ वर्णको आगम हुन्छ, कहीँ विद्यमान वर्णका स्थानमा अर्कै नयाँ वर्णको परिवर्तन हुन्छ। जस्तै दुह धातुदेखि लङ्लकारको प्रथम पुरुषको एकवचनमा लौकिक संस्कृतमा अदुहत यो रूप बन्दछ भने वैदिक संस्कृतमा थकारको लोप र रकारको आगम भएर अद्रुह यस्तो रूप बन्दछ। त्यस्तै रि धातुदेखि लिट्लकारको प्रथम पुरुषको एकवचनमा लौकिक संस्कृतमा जहार रूप बन्दछ भने वैदिक संस्कृतमा हकारका स्थानमा भकार आदेश भई जभार यो रूप बन्दछ। रे ग्रहोर भाष छन्दसी सूत्रले रे र ग्रह धातुको भका ठाउँमा चाहिँ हकारका ठाउँमा भकार आदेश गएर जभार हुनुपर्ने ठाउँमा जभार यस्तो रूप हुन्छ। त्यस हुनाले वैदिक वेदको रक्षा गर्नको लागि पनि अध्ययन गर्नुपर्छ। जहारका ठाउँमा हका ठाउँमा भ वर्ण विकार भएर हको ठाउँमा भ वर्ण विकार भयो, यसरी परिवर्तन भएर जहार रूप बन्छ र जहार पनि हुन्छ, दुईटै शुद्ध हुन् भन्ने कुरा व्याकरण नपढिकन थाहा हुँदैन। त्यस हुनाले लोप कहाँ भएको छ, आगम कहाँ भएको छ, वर्ण विकार कहाँ भएको छ भनेर राम्रोसँग बुझ्ने मान्छेले वेदको रक्षा गर्न सक्छ। त्यसकारणले गर्दा रक्षार्थम वेदानाम अध्ययन व्याकरणम, वेदहरूको रक्षा गर्नको लागि पनि संस्कृत पढ्नुपर्छ भन्ने यो मुख्य प्रयोजन अन्तर्गतको पहिलो प्रयोजन। अब दोस्रो प्रयोजन छ लिङ्ग र विभक्तिको परिवर्तन गर्नको लागि। कुन लिङ्गमा कुन विभक्तिमा त्यहाँ सम्पूर्ण दिएको हुँदैन। यज्ञमा जो कर्मकाण्ड गर्नको लागि गएका पुरोहितहरूले त्यो जुन चाहिँ पुस्तक हुन्छ, यज्ञ सम्पादन गर्नको लागि निर्धारण गरिएको पुस्तकहरू हुन्छन्, तिनीमा सम्पूर्ण विभक्ति र सम्पूर्ण लिङ्गको त्यहाँनिर निर्देश गरिएको हुँदैन। पुल्लिङ्गमा निर्देश छ भने कहीँ स्त्रीलिङ्ग भन्नु पर्ला, कहीँ एकवचन छ भने बहुवचन भन्नु पर्ला। यी कुराहरूलाई राम्रोसँग व्याकरण पढेकोले मात्रै परिवर्तन गर्न सक्छ। तर्कपूर्ण किसिमले लिङ्ग र विभक्तिहरूको परिवर्तन गर्नु पनि व्याकरण अध्ययन गर्नुको प्रयोजन हो। वैदिक मन्त्रहरूमा प्रयोग गरिएका शब्दहरूमा सबै लिङ्ग र विभक्तिहरूको प्रयोग गरिएको हुँदैन। कर्मकाण्ड गराउन गएका पण्डितले ती मन्त्रमा यथोचित लिङ्ग र विभक्तिहरूको परिवर्तन गर्नुपर्ने आवश्यकता हुन्छ। अग्नय भनेका ठाउँमा सूर्याय परिवर्तन गर्नु विभक्ति परिवर्तनको एउटा उदाहरण हो। व्याकरण नपढेका व्यक्तिले यथोचित ढङ्गले लिङ्ग र विभक्तिहरूको परिवर्तन गर्न नसक्ने भएकाले व्याकरण पढ्नु आवश्यक ठानिएको हो। यो दोस्रो प्रयोजन। त्यस्तै तेस्रो प्रयोजन छ
मुख्य अङ्गमा गरिने प्रयासलाई फलदायी बनाउन। मुखम व्याकरणम स्मृतम, वेदका 6वटा अङ्गहरूमध्ये मुख मानिएको छ, व्याकरणलाई मुख मानिएको छ। मुख चाहिँ प्रधान, सम्पूर्ण अङ्गहरूमध्येमा मुख चाहिँ प्रधान हो। प्रधानी च कृत यत्न फलवान भवति, जहाँ प्रधानमा मुख्यमा गरिएको प्रयास फलदायी हुन्छ। त्यस कारणले गर्दा पनि व्याकरण पढ्नुपर्छ। यो तेस्रो प्रयोजन। वेद पनि व्याकरण अध्ययनको प्रयोजन वा कारण हो। ब्राह्मणले कुनै दृष्ट फलको अपेक्षा नराखिकन, तत्काल देखिने फलको अपेक्षा नराखिकन, अदृष्ट फल पनि हुन्छन् कतिपय, हामीले तत्काल फल चाहन्छौँ, आज रोप भोलि चाहिँ फल खान चाहन्छौँ, त्यस्तो होइन। कतिपय यस्ता फलहरू हुन्छन् जो अदृष्ट फलहरू हुन्छन् र त्यस्तो पनि हामीले, त्यसको लागि पनि चाहिँ हामीले अध्ययन गर्नुपर्छ। ब्राह्मणले कुनै दृष्ट फलको अपेक्षा नराखिकन शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द र ज्योतिष 6 अङ्गले युक्त भएको वेदलाई धर्म ठानेर वेदको अध्ययन र चिन्तन गर्नु आवश्यक छ। वेदका 6वटै अङ्ग अध्ययन गर्नुपर्छ। साङ्गोपाङ्ग अध्ययन भएपछि मात्र बल्ल अध्ययन पुरा हुन्छ। र हामीले एउटा विषयमा पनि सीमित चाहिँ प्रमाणपत्र लिइसकेपछि हामी विद्वान हुन्छौँ, अरू हामी पढ्नु पर्दैन। यही कारणले गर्दा हामीमा अल्पविद्या भयङ्करीको श्रृङ्खला बढ्दै गएको छ। र यी 6वटा अङ्गहरूमा वेदलाई धर्म ठानेर वेदको अध्ययन, यी 6वटै अङ्गसहितको साङ्गोपाङ्ग अध्ययन र चिन्तन गर्नुपर्छ। वेदका 6वटै अङ्गहरूमध्ये व्याकरण मुख्य अङ्ग छ मानिन्छ र मुख्य अङ्गमा गरिएको प्रयत्न पनि फलदायी हुन्छ भनेर व्याकरणको अध्ययन गर्नु आवश्यक छ। त्यस्तै 4थो प्रयोजन छ मुख्य प्रयोजन अन्तर्गत, छोटो छरितो तरिकाले शब्द ज्ञान गर्न। लघुनो पाएन, लघु भनेको छोटो तरिकाले। पीतम अम्बरम यस्य सह भनेर जुन विग्रह गरियो, विग्रह गरिएका लामा लामा वाक्यहरू छन्, तिनलाई पीताम्बर बनाउने भनेको व्याकरणले हो। र पीतम अम्बरम यस्य सह भन्नु र पीताम्बर भन्नु चाहिँ दुईटैको अर्थ एउटै हो। तर पीतम अम्बरम यस्य सह भन्दा कति लामो छ, पीताम्बर भन्दा कति छोटो छ, तर छोटो तरिकाले सम्पूर्ण चाहिँ अर्थ होइ निस्कने, तर लघु उपायद्वारा संक्षिप्त तरिकाले चाहिँ शब्दहरूको ज्ञान गर्नु पनि व्याकरणको चाहिँ प्रयोजनभित्र पर्छ। छोटो छरितो तरिकाले शब्दहरूको ज्ञान गर्नका लागि पनि व्याकरण पढ्नुपर्छ। यज्ञ गराउने र पढाउने आफ्नो परम्परागत वृत्ति चलाउनका लागि ब्राह्मणले अवश्य पनि शब्दहरूको ज्ञान गर्नुपर्छ। ब्राह्मणको कर्म गर्नु भन्नु नै यज्ञ यागादि गर्ने, अध्ययन अध्यापन गराउने, अध्ययन गर्ने, अध्यापन गराउने, यज्ञ गर्ने, यज्ञ यागादि गराउने, यी ब्राह्मणका कर्मभित्र पर्छन्। त्यसमाले आफ्नो वृत्ति चलाउनको लागि यज्ञ यागादि गराउन र पढाउन, अध्यापन वृत्तिको लागि पनि ब्राह्मणले अवश्य पनि शब्दहरूको ज्ञान आवश्यक हुन्छ। शब्दहरूको ज्ञान गर्नु आवश्यक छ। प्रकृति र प्रत्ययको तथा समासको यथोचित ज्ञानबाट नै सुगम तरिकाले शब्दहरूको ज्ञान गर्न सकिन्छ। कुन शब्दमा कुन प्रकृति हो, कुन प्रत्यय हो, त्यसमा पनि कुन धातु चाहिँ हो, कुन चाहिँ शब्द हो, कुन प्रातिपदिक हो, कुन धातु हो भन्ने कुराहरू चाहिँ बुझेर र पछाडि चाहिँ कुन कृत प्रत्यय हो कि तिङ प्रत्यय हो कि, यी कुराहरू चाहिँ बुझेर त्यसलाई विश्लेषण गरेर अनि समास कुन समास हो भन्ने बुझेर अगाडि जानको लागि चाहिँ व्याकरण पढ्नु आवश्यक छ। वसुदेवका सन्तान भन्ने शब्दमा वसुदेव प्रकृतिमा अण प्रत्यय लगाएर वासुदेव बनाइन्छ। वसुदेवस्य अपत्यम तस्यापत्यम भन्ने सूत्रले अपत्य अर्थमा अण प्रत्यय भएर वसुदेवका ठाउँमा वासुदेव बनायो। कसैले वसुदेव प्रयोग गर्नुपर्ने ठाउँमा वासुदेव प्रयोग गरिदियो भने अर्थको अनर्थ हुन्छ। वसुदेव भनेको कृष्णको बुवा, वासुदेव भनेको चाहिँ कृष्णलाई जनायो। वसुदेवस्य अपत्यम भन्ने अर्थमा अण प्रत्यय भइसकेपछि वसुदेव अण अ, वसुदेव अ अनि आदिवृद्धि टिलो भसङ्ज्ञा टिलो स्वाधिकार्य गरेर वासुदेव यसरी भन्छ।
अब वासुदेव भन्नुपर्ने ठाउँमा वसुदेव कसैले परेको आकार र आकारको मात्रै भिन्नता हुँदा कति चाहिँ फरक पर्छ। त्यस हुनाले त्यो शब्द र ज्ञान भएन भनेदेखि वसुदेव भन्ने शब्द सुनेको छ, वासुदेव शब्द सुनेको छैन, अर्थात् वासुदेव भन्ने शब्द सुनेको छ, वसुदेव शब्द सुनेको छैन भने अब एउटा जुन सुनेको छ त्यही मात्रै शुद्ध हो भन्ने लागिसकेपछि त्यही अर्थमा त्यो प्रयोग गरियो भने त्यो अर्थको अनर्थ हुन्छ। त्यस कारणले गर्दा शब्दको ज्ञान गर्नको लागि प्रकृति र प्रत्ययपूर्वक व्युत्पत्तिपूर्वक शब्दको अर्थ सहित ज्ञान गर्नको लागि व्याकरणको अध्ययन गर्नुपर्छ। भने पहेँलो वस्त्र लगाएका छन् जसले, पीतम अम्बरम यस्यस भनेको पहेँलो वस्त्र लगाएका छन् जसले भन्ने अर्थ। पीतम भनेको पहेँलो, अम्बरम भनेको वस्त्र, यस्यस भनेको जसको छ, अर्थात् पहेँलो वस्त्र जसले लगाएका छन् भन्ने अर्थमा जुन पीताम्बर भन्छ भन्ने अर्थमा पीत र अम्बर शब्दका बीचमा समास गरिसकेपछि पीताम्बर शब्द बन्छ। पीत अम्बरमा पनि त्यहाँ सवर्ण दीर्घ भएर समास भइसकेपछि सन्धि हुन्छ र पीताम्बर यसरी शब्द बन्छ। व्याकरणको अध्ययन गर्नाले वासुदेव र पीताम्बर दुवै शब्दले दिने अर्थ बुझ्न अनि तिनको संरचना अवगत गर्नु पनि सुगम हुन्छ। यदि व्याकरणको अध्ययन गरिएन भने यी चाहिँ सुगम हुँदैन, गाह्रो हुन्छ, जसले गर्दा हामीलाई सन्देह उत्पन्न हुन्छ र लामो लामो वसुदेवस्य अपत्यम भन्नु र वासुदेव भन्नु भिन्न छ। पीतम अम्बरम यस्यस भन्नु र पीताम्बर भन्नुमा कति लाघव छ त्यसलाई विचार गरेर हामीले शब्दको ज्ञान गर्नको लागि पनि व्याकरण पढ्नुपर्छ। यो चौथो प्रयोजन। अब पाँचौं प्रयोजन छ शङ्का निवारण गर्नको लागि, सन्देह निवारणको लागि, सन्देह राहित्याय, सन्देह रहित हुनको लागि, निसन्देह हुनको लागि पनि व्याकरण पढ्नुपर्छ भन्ने अर्थ। सन्देह नै उत्पन्न नहोस् भन्नका लागि पनि व्याकरण पढ्नुपर्छ। जसै सन्देह नै उत्पन्न नहोस् भन्नका लागि व्याकरण पढ्नुपर्ने आवश्यकता छ। यज्ञकाण्डमा उल्लेख गरिएको वाक्यमा आएको स्थूल पृष्ठति एउटा शब्द छ जसमा बहुब्री समास भएको हो कि तत्पुरुष गर्भ कर्मधारय समास भएको हो भन्ने विषयमा शङ्का भयो। तर व्याकरण नपढेका व्यक्तिलाई सन्देह हुनु स्वाभाविक छ र त्यस्ता व्यक्तिले त्यसको निर्णय पनि गर्न सक्दैनन्। जसले व्याकरण पढेको छ त्यसले पूर्वपद प्रकृति स्वर भए बहुब्री समास हुन्छ र समासान्त उदात्त भए चाहिँ तत्पुरुष गर्भ कर्मधारय समास हुन्छ भनेर बुझ्न सजिलो हुने भएकाले त्यसमा व्याकरण पढ्ने व्यक्तिलाई कुनै शङ्का हुँदैन। त्यस कारणले गर्दा व्याकरण पढ्नु आवश्यक छ र व्याकरण अध्ययनका यी पाँचवटा प्रयोजन रक्ष्युहा गमलग्व सन्देहा प्रयोजनम। रक्ष्य, उह, आगम, लघु अनि असन्देह प्रयोजन। असन्देह यो सन्देह निवारणको लागि यी चाहिँ पाँचवटा चाहिँ प्रयोजनहरूलाई हामीले चाहिँ क्रमिक रूपमा हेर्न सक्यौँ, बुझ्न सक्यौँ भने व्याकरणको मुख्य प्रयोजनको बारेमा केही न केही सजिलो हुनेछ। यसको बारेमा अझै चाहिँ गम्भीर रूपमा हेर्नको लागि महाभाष्यको भाष्य प्रदीप र उद्योत टीकाको सन्दर्भ पनि हेर्दै जानुपर्छ। त्यसको बारेमा अझै गहिरो अध्ययन गर्दै जानुपर्छ। यो सामान्य चाहिँ जिज्ञासा उत्थापनको लागि मात्रै हो। व्याकरण अध्ययन गर्नुका पाँचवटा प्रयोजन यति नै रहे र यस पछाडिका श्रृङ्खलामा व्याकरण अध्ययनका गौण प्रयोजनहरूको बारेमा आगामी श्रृङ्खलामा चर्चा गरिनेछ र यो पहिलो र दोस्रो आण्डिकसँग सम्बद्ध विषयवस्तुका बारेमा संक्षिप्त चर्चा गर्ने सन्दर्भमा आजको यो तेस्रो श्रृङ्खलामा यहाँहरूले जसले हेर्नुभयो, हेरेर आफ्नो मनमा लागेका जिज्ञासा प्रतिक्रियाहरू जे छन् त्यसलाई युट्युब कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दै बिदा चाहन्छु। धन्यवाद।